म अहिले पनि रोन मन लाग्छ, यिनमा सबैन छोराछोरी छैन। 20 बाख्रालाई जम्मा 1,00,000 रुपियाँमा बेच्थ्यो त्यही खुट्टा यस्तो भएपछि। हजुर, खुसी नै छु त्यसमा। सुन्नुहोस् त, तपाईँलाई के चाहिएको छ? खानेकुरा अथवा लगाउने कपडा, अथवा तपाईँले मन पराएको मानिसले मलाई पनि मन पराओस् भन्ने चाहनु भएको छ? सोच्नुहोस् न, तपाईँलाई के चाहिएको छ? हो, अब मान्नुहोस् त्यो चिज तपाईँको नजिकै छ, अनि फेरि सोच्नुहोस् तपाईँले त्यही चिज पाउनुभयो जुन तपाईँलाई आवश्यक थियो वा चाहिएको थियो। अब महसुस गर्नुहोस् त तपाईँ कति खुसी हुनुहुन्छ। जे चिज चाहिएको थियो त्यो तपाईँले पाइसक्नुभयो भने तपाईँ कति खुसी हुनुहोला। के तपाईँ अनुमान गर्न सक्नुहुन्छ अहिले हिँडिरहेको तपाईँको एउटा खुट्टा कुनै कारणले भोलि नै काट्नुपर्ने भयो, त्यसपछि यो जीवन र त्यो जीवन कल्पना गर्नुहोस् त। हो, त्यति बेला तपाईँलाई के पाए हुन्थ्यो जस्तो लाग्छ होला? अवश्य पनि तपाईँको काटिएको खुट्टा फेरि जोडिएर हिँडुल गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, होइन त? हो, दर्शकमा अनुभव वीरगन्जका कृष्ण बहादुर श्रेष्ठ पोखरा 14 चौथीमा भाडामा बस्दै आउनु भएको छ। ठेक्का पट्टा र कुल्ली काम गर्ने उहाँलाई सुगर रोग थियो। यतिकैमा एक दिन उहाँ बेहोस हुनुभयो र होसमा आउँदा उहाँको खुट्टा काटिएको थियो। 2 अघिको त्यो घटना सम्झँदा उहाँ भक्कानिनुहुन्छ, आँखाभरि आँसु बनाउँदै उहाँले त्यो दिन सम्झनुभयो जुन दिन उहाँले आफ्नो खुट्टा घुमाउनु परेको थियो। आफ्नै कमाईबाट परिवार पाल्दै आउनुभएका कृष्णले त्यसपछि आफ्नो जीवन सकिएको भनेर हरेस नै खानुभयो, तर अहिले उहाँले फेरि कृत्रिम खुट्टा पाउनु भएको छ। उहाँ अहिले आफू हिँडुल गर्न सक्नुहुने भएको छ, जसका कारण उहाँलाई जीवन जिउन थप ऊर्जा मिलेको छ। उहाँ जस्तै 2 व्यक्तिको कृत्रिम खुट्टा राख्ने कामको चाँजो पाँजो मानव मिलन संस्था पोखराले मिलाएको हो। उक्त संस्थाले यस्ता व्यक्तिहरूलाई पोखरामा निशुल्क कृत्रिम खुट्टा राखेर सहयोग गरेको छ। सोही सन्दर्भमा हामीले 59 कृष्ण श्रेष्ठसँग खुट्टा गुमाउँदाको त्यो पीडा अनि कृत्रिम खुट्टा राखेपछिका खुसीका पल साट्ने प्रयास गरेका छौँ, उहाँसँग कुराकानी गरेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, अनि तपाईँलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरको खुट्टा गुमेको कति भएको थियो? खुट्टा घुमेको यो जेठमा 2 पुग्छ। जेठमा 2 पुग्थ्यो। हजुर, अनि के काम गर्नुहुन्थ्यो पहिला तपाईँले? मैले यस्तै ठेका पट्टा र कुल्ली कामहरू। के भएर घुमेको थियो खुट्टा चाहिँ? यो खुट्टा सुगर रोग लागेको। ए, सुगरले? हजुर, पहिला नै सुगर लागेर अनि औषधि खाँदा खाँदा नभए पछाडि थाहै भएन, प्यारालाइसिस भएको हो? प्यारालाइसिस नै भएन, केही नै भएन, आफै चल्न छोड्यो। त्यतिकै बिहोस भयो। ए, बिहोस भएर चाहिँ हस्पिटल लगिदियो। हस्पिटल लगेपछि म चाहिँ बिहोसमै खुट्टा काटिदिएछ डाक्टरले। ए, भनेको तपाईँ बिहोस हुनुभन्दा अगाडि चलेको खुट्टा तपाईँको अम्ली? यो कान्छी अम्लोमा, के अरे, कान्छी अम्लोभन्दा माथिल्लोपट्टि यो अम्लोमा घाउ भएको थियो। हजुर, पट्ट फुटेर चाहिँ रगत आएको थियो। त्यसपछि अनि म 1 अगाडि चाहिँ त्यस्तै चक्कर लागे जस्तो भएको थियो। 1 अगाडि त्यस्तो हुँदा हुँदै 1 पछि चाहिँ त्यो घाउ आएको चाहिँ भनौँ 15-20 भएको थियो। त्यो ठ्याक्कै लकडाउन भइदिइहाल्यो। ए, लकडाउन भएपछि अनि दबाई गर्नुलाई चाहिँ हस्पिटल जानु पाइएन, मेडिकल पनि नजिक थिएन, अनि त्यही भएर चाहिँ त्यो घाउमा जडीबुटी दबाईहरू लगाउँदा लगाउँदै त्यो घाउ त्यत्तिकै पाकेर चाहिँ गनाउनी भयो। त्यही अम्लीमा त्यो कान्छी अम्लोभन्दा माथिल्लोपट्टि पट्ट फुटेर 3 भएको थियो। त्यसमा चाहिँ खै के भयो के भयो, दिउँसो घर आएँ, घर आएर चाहिँ यसरी भित्र जाउँ भन्दाखेरि आँगनमा चाहिँ लडियो। लडेछ अब मलाई त थाहै भएन। लडेपछि अनि म बिहोस भएपछि अनि हस्पिटल लगेर अनि यो खुट्टाको घाउले चाहिँ माथि पुर्याउँछ, यो खुट्टा काट्नुपर्छ भनेर भनिदिएछ मेरो श्रीमतीलाई। भनेपछि अब त्यो अम्ली मात्रै काट्ने होला भनेर चाहिँ श्रीमतीले चाहिँ सिग्नेचर गरिदिएछ। ए, सिग्नेचर गरिदिएपछि अनि त्यहाँदेखि खुट्टा त यहीँसम्म काटिदिएछ।
यहाँसम्म काट्दैछ अनि त्यहाँबाट मेरो खुट्टा खै भन्दाखेरि हँसाएपछि सोद्धाखेरि खुट्टा छैन काट्दियो होस् आउँदाखेरि खुट्टा छैन है छैन दुईवटा अनुभव गर्नुभयो नि जीवनको होइन हजुर दिनको के अरे 18,000 रुपियाँ चाहिँ क्यास गएको गई गएको गई गएको गई एक महिना 8 दिनसम्म दिनको चाहिँ 18,000 त्यहाँ भरेको भरै गर्नु पऱ्यो हस्पिटलमा हजुर ए हस्पिटलको डक्टरहरू पनि त्यस्तै रहेछ मलाई चाहिँ ठिक लागेन दबाई लगेर गयो चाहिँ 4-5 पोको दबाई लगेर गयो 40-45 हजारको दबाई लगेर गयो त्यो दबाई एउटा सुई र एउटा ट्याब्लेट चलाउँछ अरू अरू दबाई त्यो त्यत्तिकै दबाई चाहिँ त्यो युज नगर त्यो कहाँ लान्छ डक्टरहरूले कता लान्छ कता लान्छ हार खाएर 1 महिना 18 दिन भएपछि म चाहिँ अनि म यहाँ बस्न सक्दिनँ मेरो अब केही पनि छैन अलिअलि भएको पनि सिद्धियो अब मेरो चाहिँ खाने उपाय पनि छैन म यहाँ बस्न सक्दिनँ भने म आफै उठेर हिँडेपछि अनि त्यहाँबाट बल्ल डक्टरले डिस्चार्ज लेखिदिएर अनि त्यहाँबाट घर आएँ घर आएर बस्यो दिनको चाहिँ बिहान बेलुका सुई लगाउनु पर्ने ए अँ 1500 सुई लगाउनु पर्ने म त हार खायो त्यहाँबाट अनि 1 महिना लगाएपछि अनि त्यहाँ मेरो त उपाय केही पनि भयो छोराछोरी केही छैन त्यस कारणले चाहिँ म चाहिँ अब यो सुई पनि लगाउँदैन भने अहिले चाहिँ ट्याब्लेट दबाई खाइरहेको त्यति नै हो गर्न सक्ने के केही न केही मलाई अघिल्लो दिनसम्मसँगै हिँडेका खुट्टाहरू होइन तपाईँ होसमा आउँदाखेरि काटिएको अवस्थामा थियो ओछ्यानमा बस्नु परेको थियो औषधि त्यसरी खानु परेको थियो त्यतिखेर कस्तो सोच्नुभयो तपाईँले मैले अब मेरो जिन्दगी यति नै रहेछ अब चाहिँ मैले काम गरेर खानु सक्दैन अब चाहिँ म बद्धभन्दा मर्नु बेस भन्ने जीवनबाट हार खानु हो हार खाएँ आज त हिँड्न सक्नु भएको छ हिँडेकै देखिया छ नि हामी त तपाईँलाई आज म यहाँ अध्यक्ष महोदयबाट चाहिँ धेरै ठुलो सहयोग पाउनुभयो पाइयो उहाँलाई चाहिँ एकदमै आशीर्वाद लाग्छ आज कस्तो सोच्नु भएको छ त फेरि जीवनलाई लिएर आज एकदमै रमाइलो लागेको छ रमाइलो लागेको छु रमाइलोमा हिँडे जस्तो लागेको छु योभन्दा पहिला चाहिँ म चाहिँ मेरो जीवन चाहिँ गयो गुज्रेको जीवन रहेछ मलाई कसको सराब लाग्यो होला भन्नेमा चाहिँ म त्यस्तोमा पुगेँ रुनु पनि भयो होला अघिल्लो दिन चाहिँ हिँडिरहेका खुट्टाहरू म अहिले पनि रुनु मन लाग्छ हिँड्न सक्दैन छोराछोरी छैन एउटा बुढी छ त्यो बुढी एउटाले के काम गर्ने के खाने मैले बाख्रा पालेको थिएँ पहिला योभन्दा पहिला यो खुट्टा नगुमाउने भन्दा पहिला बाख्रा मेरो चाहिँ 9 जाति बाख्राहरू थियो बयर बाख्राहरू ए 20 बाख्रालाई जम्मा 1,00,000 रुपियाँमा बेच्थ्यो त्यो खुट्टा यस्तो भएपछि हजुर म हस्पिटलमा बस्छु मलाई कुर्ने मान्छे पनि कोही थिएन केही गर्ने मान्छे पनि थिएन अनि घरमा हेर्ने कि मलाई हेर्ने त्यो भएको हुनाले 1,00,000 रुपियाँमा 21 बाख्रा 21 बाख्रा जम्मा 1,00,000 रुपियाँमा बेचेर अनि उपचार गरेको भएको पैसाले नि नपुगिकन त्यही 1,00,000 रुपियाँ पनि त्यहीँ सिद्धाएपछि अनि मेरो उपाय लागेन भनेर म त्यहाँबाट निस्किन अहिले केही आँटा छ अहिले त खोइ आँटा आएर के गर्नु के गरौँ भने नि केही उपाय छैन यसो केही उपाय गरौँ यसो केही बिजनेस गरौँ भने पनि अब मेरो चाहिँ केही उपाय छैन अब आर्थिक छैन अलिअलि आर्थिक भएदेखि यसो चाहिँ एउटा चाहिँ सानो स्कुटर किनेर यसो सब्जीहरू बेचेर यसो गुजारा चलाउनु हुन्थ्यो मन छ परिस्थिति छैन छैन
त्यसै कारणले चाहिँ म त्यसै अन्याएर बसिरहेको छु। तर पनि खुट्टा नभएर खाटमा लडिरहनु भन्दा त हजुर वरिपरि साथीभाइसँग गाउँ यताउता डुल्न पाउँदा त खुसी नै छु। त्यसमा अहिले धेरै खुसी लागेको छ। बुढियाले के भन्नुहुन्छ? उसले त जानुपर्छ, त्यो संस्थामा जानुपर्छ, केही हुन्छ आफूलाई राम्रो हुन्छ घुम्नु। अब खानेपिने नभए पनि एक छाक खाउँला एक छाक भोकै बसाउँला जानुस् भनेर भन्नुहुन्छ। जिन्दगी नै पाए जस्तो भयो है बुवा। हजुर मलाई ठुलो धर्म गर्नुभयो सरहरूले। कतिको असहज सहज कस्तो हुँदो रहेछ त्यो पहिला आफ्नै प्राकृतिक खुट्टा र यो कृत्रिम खुट्टामा चाहिँ धेरै नै फरक पर्छ नि। त्यो त अब कृत्रिम खुट्टाले अब भन्या ठाउँमा टेक्नु पाउँदैन, ए भन्या जति दौडिनु पाउँदैन। त्यही पनि कोसिस गर्दैछु, कोसिस गर्छु। के भन्नुभएको छ यहाँ सरहरूले? पहिला त्यस्तै हुन्छ कि अलिकति केही ध्यान दिनुपर्छ? जस्तो तपाईँ हिँड्दाखेरि मैले कृत्रिम खुट्टाले हिँडेको छु भन्ने भान हुन्छ? मलाई म धेरै जस्तो चाहिँ भगवान्कै चाहिँ आशीर्वादमा हिँड्छु। भगवान्ले यस्तै गरिदिनु भयो ठिकै छ, यतिको पायो म खुसी नै छु भन्छु हिँड्छु। त्यस्तो फरक महसुस गर्नुभएको छैन? छैन। जस दैनिक दिनचर्याहरू राम्रोसँग सहज रूपमा चलिरहेको हुन्छ अब यो खुट्टाले गर्दाखेरि चल्छ, अप्ठ्यारो हुँदैन? अप्ठ्यारो हुन्न। कति दिन भयो आज? आज 8 दिन, एक हप्ता भयो। मङ्गलबार आज मङ्गलबार हुन्छ। हस् सहज तरिकाले हिँड्नु होला, अलिकति प्राकृतिक जस्तो नहुनसक्छ, कृत्रिम खुट्टा हो होइन, अलिकति ध्यान दिनु होला। के विषयमा ध्यान दिने भन्नुभएको छ? यो बिग्रिन सक्ला अथवा यसलाई फेरि चाहिँ मर्मत गर्नु पर्ला, के त्यस्तो केही भन्नुभएको छ? अब डाक्टर साहबले भन्नुभएको छ केही गरेर यो बिग्रियो भने वीरगन्ज आउनु होला। ए वीरगन्ज आएपछि उहाँ हामी चाहिँ राति नाइटमा आउनु, बिहान हाम्रो हस्पिटल आइपुग्नुहुन्छ। आइपुग्नु भएपछि अनि दिनभरि बनाउँछु, बेलुका फेरि नाइटमा चलाएर पठाउँछु भन्नुभएको छ सर। ए अरू आनन्दले हिँड्नुहोस् भन्नुभएको छ? हजुर। खै हामीले हेर्न मिल्छ अहिले? मिल्छ। खै बुवा ए घरिघरि यसले पट्याउँछ, खोलेर राख्नु पनि पर्छ होला होइन? एक बेलुका फुगाल्छु यस्तैदेखि यसले दाम दिन्छ। ए पहिला त अब यो बैशाखी नटेक्दाखेरि यसले टेकेर हिँड्ने भएर यस्तो भयो नि। यो घाउ यो दुईतिरै चाहिँ यो जम्मै पाके। ए दुइटै खुट्टामा? हजुर। अहिले उताको ठिक छ? ठिक छ। अहिले दुइटै खुट्टामा यतापट्टिको मात्रै है? हजुर। अनि यो यतिकै लाउने रहेछ कि केही मोजाहरू अरू केही दिनुभएको छ? मोजा दिनुभएको छ, यो मोजा लाउँदाखेरि धेरै टाइट भएको छ। ए टाइट भएपछि अनि चाहिँ यो मोजा नलगाएर हजुर यो तल तल गयो सर। होइन यो पातो होला मजा जाँदैन। होइन पहिला पहिला मोजा लगाएर फेरि पस्दै पस्दैन
अहिले तपाईँको जुन त्यहाँको मसल सोल छ नि एकदमै तपाईँको पुरा सुकेर जान्छ, पातलो भइहाल्छ, चार महिनापछि त्यसलाई फेरि फेर्नु पर्छ है, अर्को नयाँ खुट्टा तपाईँले दिनेछ चार महिनापछि, चार महिना अर्को नयाँ खुट्टा अहिलेको अहिले जुन यो छ नि यो उहाँको फर्स्ट टाइम हो, अहिले चाहिँ प्र्याक्टिस गर्नको लागि उहाँलाई अहिलेको खुट्टा लगाएर दिएको छ, चार महिनापछि फेरि उहाँको खुट्टा फेर्नुपर्छ, नयाँ खुट्टा पाएपछि एकदमै मजाले हिँड्नुहुन्छ, कुनै पनि समस्या हुँदैन त्यस्तै हुन्छ। के उहाँले औषधि पनि खानुपर्ने हुन्छ? छैन, के औषधि खानु सिधा हुनु है। सिधा हुनु यसरी यहाँबाट तान्नु पऱ्यो माथितिर है। अब म है यति यो लगाएपछि यहाँ जान्न यहाँ आउनुपर्ने बिस्तारै बिस्तारै जान्छ नि, हिँड्नै मिल्दैन, फेरि घाग्रो घुरु हुन्छ। अझै आएको छैन, यो यहाँ आउनु बिस्तारै बिस्तारै जान्छ, एकचोटि ट्राई गर्नु नभए फेरि निकालेर फेरि लगाउनु है। अहिले बेल्ट लगाउनु अनि फेरि सिधा खडा हुनु त, बेल्ट लगाएर है सिधा खडा हुनु। सहज भयो बुवा? भयो, हल्का टाइट भयो। ए फेरि हिँड्नु त एकैछिन, एन्टी लाइट भयो क्या, जानुभयो जानु गएर बस्नु। यो बानी पार्न हो अरे बुवा, हजुर तपाईँलाई यो बानी पार्न, अनि पछि अलि खुट्टा पनि सुक्छ, त्यसको फ्रेम मिले पछाडि चार महिनापछि अर्को राख्ने अरे, त्यही भन्नु भएको रहेछ होइन? हजुर, यो अर्को राख्नु चाहिँ फेरि बिर्गन जानुपर्छ, म महानन्दसँग तपाईँ सम्पर्क गर्नु है, उहाँले तपाईँले अब आफ्नो आफ्नो साधनले उहाँलाई पठाउनुहुन्छ, हामी त्यहाँ बस्ने खाने सबै कुरा व्यवस्था गराइदिन्छौँ, अनि त्यसपछि त्यहाँ खुट्टा बनाएर रहेको फेरि त्यहाँबाट तपाईँले फर्काइदिन्छ। त्यो सबै मानव सेवा आश्रमले बेहोर्छ उहाँहरूको, अब के अब मानव मिलन संस्थान छ नि, उहाँहरूले अब यहाँको क्याम्प सकेपछि उहाँहरूले के भन्नुभएको छ कि जति पनि पेसेन्ट नयाँ पेसेन्टहरू आउने गर्छ नि, उहाँहरूले अब हामीले आफ्नो साधन अब जे होस् गाडी होस् बस होस् अथवा के साधन होस् उहाँहरूले हाम्रो जुन रोटरी क्लब वीरगन्जको जुन लिम्प सेन्टर छ नि उहाँ अब व्यवस्था गराएर हामी कहाँ पठाउनुहुन्छ, त्यहाँ हामीले बस्ने खाने सबै कुरा व्यवस्था गराएर पेसेन्टहरूलाई एक दुई दिनमा उहाँको खुट्टा अब लगाएर त्यहाँबाट उहाँहरूलाई फर्काइदिन्छौँ, त्यस्तै खालको व्यवस्था छ। हस् धन्यवाद, हुन्छ बुवा, हस् धन्यवाद, चार महिनापछि वीरगन्ज गएर फेरि अर्को खुट्टा फेरेर आउने है, हस् अलिकति ध्यान दिनु होला आफ्नो खुट्टाको है। हुन्छ, हस् धन्यवाद।